cloth, set, calendar. Vivo home screen, calendar. के तपाईको मोबाइलमा पनि यस्तै समस्या आएको छ भने यसलाई समाधान गर्न कसरी सकिन्छ भन्ने भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्दिनुहोस्। सबभन्दा पहिलो टिप्स चाहिँ के रहेको छ भन्दाखेरि हजुरले यसलाई समाधान गर्नको लागि हजुरले भोल्युम डाउन र भोल्युम अप बटन एकैचोटी दबाउनु भयो भने एकै समयमा दबाउनु भयो भने यो चाहिँ सोलुसन हुनेछ। त्यस्तो गर्दा भएन भने हजुरले आफ्नो मोबाइलको सेटिङमा जानुपर्छ। सेटिङमा जान चाहिँ हजुरलाई अलिक गाह्रो हुनेछ। सबभन्दा पहिला त हजुरले आफ्नो मोबाइलको सेटिङमा जानको लागि के गर्न सक्नुहुनेछ भन्दाखेरि हजुरले जस्तै हजुरले आफ्नो मोबाइलको सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ एउटा चारपाटे चाहिँ हरियो अक्षरले लेखेको आइसकेको छ। त्यसमा हजुरले आइसकेपछि हजुरले त्यसमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि हजुरले आफ्नो सेटिङमा जान सक्नुहुनेछ। सेटिङमा गइसकेपछि हजुरलाई एउटा सेटिङमा जानु पर्ने हुनेछ एक्सेसिबिलिटी भनेर। एक्सेसिबिलिटी खोज्नको लागि हजुरले के गर्न सक्नुहुनेछ भन्दाखेरि यो भिभो मोबाइलको रहेको छ। अरू स्क्रोल गर्न चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि हजुरले तीनटा औँलाले हजुरले यसो गरेर हजुरले स्क्रोल गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तलपट्टि देख्न सक्नुहुनेछ मोर सेटिङ भनेर लेखेको छ। हजुरले मोर सेटिङमा क्लिक गर्नुहोस्। हजुरले मोर सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अघिको देख्न सक्नुहुनेछ हरियो अक्षरले लेखेको आइसकेको छ। त्यसपछि हजुरले यसमा डबल ट्याप गर्नुपर्ने हुनेछ। हजुरले डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि हजुरले फेरि यस्तो इन्टरफेस खुलेर आउनेछ। त्यसपछि हजुरले तल स्क्रोल गर्नुहोस्। फेरि हजुरले तल स्क्रोल गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ एक्सेसिबिलिटी भनेर लेखेको छ। हजुरले माथि सर्च गरेर हजुर एक्सेसिबिलिटीमा जान पनि सक्नुहुनेछ। एक्सेसिबिलिटीमा एउटा सेटिङ हुनेछ टकब्याक भन्ने, त्यो अन भयो भने यस्तो समस्या देखा पर्छ। हजुरले एक्सेसिबिलिटीमा जानको लागि हजुर एक्सेसिबिलिटीमा क्लिक गर्नुहोस्। यो हरियो लेखेको अप्सन आइसकेको छ। त्यसपछि हजुरले यसलाई चाँडो डबल ट्याप गर्नुहोस्। अब चाँडो डबल ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ टकब्याक भन्ने अप्सन अन रहेको छ। हजुरले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि हजुरले यहाँ फेरि डबल ट्याप गर्नुहोस्। डबल ट्याप गरिसकेपछि यहाँपट्टि देख्न सक्नुहुन्छ माथिपट्टि अन रहेको छ। यसलाई हजुरले अफ गर्नको लागि एकपालि क्लिक गर्नुहोस्। त्यसपछि हरियोको अप्सन आइसकेको छ। हजुरले यसलाई डबल ट्याप गरिदिनुहोस्। डबल ट्याप गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुनेछ स्टप टकब्याक भनेर आएको छ। तलपट्टि ओकेको अप्सन रहेको छ। हजुरले ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि हरियोको अप्सन आइसकेको छ। त्यसपछि हजुरले यसमा डबल ट्याप गर्नुहोस्। डबल ट्याप गरिसकेपछि टकब्याक अफ भनेको अप्सन आइसकेको छ। भनेपछि हजुरको मोबाइल बनिसकेको छ। देख्न सक्नुहुनेछ साथीहरू यो समाधान भइसकेको छ। भिडियोबाट केही नलेज प्राप्त तपाईँ लाइक गरिदिनुहोस् र च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि हजुरले यस च्यानलमा टेक्निकल रिलेटेड भिडियो हेर्न पाउनुहुनेछ। हजुरको मैले सुरुमा बताइसकेको छु कि हजुरले सबभन्दा सुरुको तरिकाबाट हजुरले अपनाउन सक्नुहुनेछ। त्यस तरिकाबाट नभए हजुरले यस तरिकाबाट सजिलै समाधान गर्न सक्नुहुनेछ।